2 महिना बढी भइसकेको छ लकडाउन भएको। सरकारले लकडाउनका अवधिमा भारतबाट आउने नागरिकहरूलाई प्रवेश दिन थालेसँगै यसले केही चुनौती पनि खडा भएको छ र लकडाउनको अवधि बढिरहँदा सरकारले चुनौती राम्रोसँग व्यवस्थापन गर्न नसकेको देखिएको छ। यस्तोमा स्थानीय सरकारले गरिरहेका प्रयास, खास गरी तनहुँ र आसपासको अवस्थाको बारेमा आज हामी चर्चा गर्नेछौँ। तनहुँमा लकडाउनको समयमा आवत जावतमा कडाई गर्ने भनेर प्रशासनले घोषणा गर्यो, तर पछिल्ला दिनहरूमा लकडाउनको उल्लङ्घनका घटना बढेका छन्, गर्न नपर्ने भनिएका कामहरू भइरहेका छन्। र त्योभन्दा बाहेक अर्को जटिल विषय भारतबाट आउने नागरिक जिल्लामा भित्रिएसँगै उनीहरूको व्यवस्थापनमा देखिएको छ। नागरिक आउने क्रम दैनिक बढिरहेको छ र तनहुँका सबै तहमा कम्तीमा 50 जनालाई राख्न सक्ने सुविधा सम्पन्न क्वारेन्टाइन बनाउने भनेर भनिएको थियो। र स्थानीय सरकारहरूले जब लकडाउन सुरु भएसँगै हरेक वडा स्तरमा क्वारेन्टाइन व्यवस्था भएको भनेर उनीहरूले प्रचार गरे। सञ्चार माध्यममा खबरहरू पनि आयो, तनहुँभरि अब त क्वारेन्टाइनको सङ्ख्या धेरै छ, एकदमै बलियो अवस्था छ भनेर चाहिँ मान्छेहरू आश्वस्त हुने अवस्था देखिएको थियो। तर जब सीमा नाकाबाट भारतीय नागरिक आउन थाले, तनहुँको क्वारेन्टाइनको व्यवस्थापनको अवस्था छताछुल्ल भएर आयो। ब्यास नगरपालिकामा धेरै ठाउँमा क्वारेन्टाइन राखिएको भनिएको थियो। अहिले मुख्य क्वारेन्टाइन आदिकवि भानुभक्त क्याम्पस भरिने अवस्थामा आइपुगेको छ र विकल्पमा राम्रो सुविधायुक्त क्वारेन्टाइन तयार भइसकेको छैन। खोज्ने क्रममा स्थानीय तह छ, व्यवस्थापन गर्ने क्रममा छ। तर योभन्दा दारुण अवस्था धेरै ग्रामीण क्षेत्रका स्थानीय तहको छ, जहाँ क्वारेन्टाइनको सङ्ख्या पनि कम छ र त्योभन्दा ठुलो कुरा राख्ने विषयमा जनप्रतिनिधि नै अवरोधमा आएका कारण कतिपय ठाउँमा समस्या जटिल बनेको छ र यसलाई सुल्टाउने प्रयास प्रशासनले गरिरहेको छ। हामी आजको कार्यक्रममा तनहुँमा अहिलेसम्मको क्वारेन्टाइनको अवस्था, PCR परीक्षणको अवस्था, समस्या के छ र समाधानका लागि निकायले के गर्नुपर्छ, यो बारेमा हामी आज छलफल गर्ने जमर्को गर्दैछौँ। सबभन्दा पहिले तनहुँमा देखिएको अवस्था क्वारेन्टाइनको व्यवस्थापनको अभाव हो। स्थानीय तहहरूले जसरी प्रतिबद्धता जनाए, जिल्ला कोभिड रोकथाम व्यवस्थापन कमान्डको बैठकमा जसरी तहहरूले प्रतिबद्धता जनाए, त्यही अनुसार व्यवस्थापनमा स्थानीय तह दह्रो रूपमा, खरो रूपमा अगाडि उत्रन सकेनन्। कति नागरिक आफ्ना ठाउँमा आउँदैछन् उनीहरूले यकिन गर्न सकेनन्, जसको प्रत्यक्ष मार अहिले क्वारेन्टाइनमा आउनेहरूका लागि भएको छ र अझ दैनिक आउनेको सङ्ख्या बढेको कारण भोलि र पर्सिका दिनमा आउनेहरूको लागि व्यवस्थापन अझ समस्याकर बन्न सक्ने देखिन्छ। तनहुँमा क्वारेन्टाइनको अहिलेसम्मको अवस्था कस्तो छ र अब क्वारेन्टाइनको सङ्ख्या नपुगेसँगै के विकल्पका बारेमा सोचिँदैछ त? हेरौँ प्रमुख जिल्ला अधिकारीको यो भनाइ। हामीले गत हप्ता जिल्लाभरि 500 क्षमताको न्यूनतम भन्यो, त्यसले धान्ने भएन। ब्यासमै धान्ने भएन, हरिसिङमा धान्ने भएन, घिरिङमा धान्ने भएन, न्यूनतम 50 बेडकोले। अब हरेक स्थानीय तहको दोस्रो, तेस्रो, चौथो नम्बरको स्कुलहरू पनि क्वारेन्टाइनको तयारको लागि, बेडहरू व्यवस्थापनको लागि हामीले अनुरोध गरिसकेका छौँ। गाउँपालिकाहरूले बनाउँदै हुन्छ, नगरपालिकामा पनि बनाउँदै हुन्छ। अहिलेसम्म 234 जना आइसकेको अवस्था छ। आज मात्रै 50-52 जना सुनौलीबाट, 6 जना झापाबाट आउँदै हुन्छ। यो हाम्रो जानकारीमा यता गड्डाचौकी महेन्द्रनगरबाट पनि आउँदै हुनुहुन्छ। अन्य अवस्था नआउँदैन, बढाउनुपर्छ। यसलाई यही हप्ता नै 1000 पुर्याउनु पर्ने हुन्छ। पनि एकदम कमजोरी भयो। यो त अब स्थानीय तहले आफ्नो क्षमता देखाउने बेला हो, आफ्ना नागरिकहरूलाई सुरक्षित बनाउने बेला हो। हामीले स्थानीय तहलाई अनुरोध गरेका छौँ, तपाईँहरूको भएको क्षमता यो यति बेला देखाउनुहोस्, कुशलता देखाउनुहोस्, व्यवस्थापकीय कुशलता, अनि बजेट छ खर्च गर्नुहोस्, पुग्दैन प्रदेश सरकारसँग माग्नुहोस्, केन्द्रीय सरकारसँग माग्नुहोस् भनेर अनुरोध गरेका छौँ। बजेटको कमी होइन, यी सामग्रीको कमी चाहिँ हो। बेडहरू पोखरा, काठमाडौँ अथवा चिरिङ जानुपर्ने, दौड्न नपाइने। अनि त्योभन्दा नि स्कुलहरूमा व्यवस्थापन गर्दै हुन्छ। हामी कतिपय स्कुलहरूमा क्लासमै डेस्कहरू फिटिङ छन्,
तिनीहरू निकाल्नुपर्ने अनि त्यतातिर लाउनु भएको छ। हिजो पनि हामीले 700-800 त क्वारेन्टाइनमा राखेका हौँ, तर हिजो क्वारेन्टाइनमा यदि व्यवस्थित थिएन, वडामा राख्यौँ, होम क्वारेन्टाइन राख्यौँ, जसले गर्दा हामीले सजिलो बनायो। अब अहिले सामुदायिक क्वारेन्टाइन मै राख्नुपर्ने अनि भारतबाट सङ्क्रमित ठाउँबाटै आएका उनीहरूबाट सतर्कता अपनाउनै पर्ने कारणले स्कुलमै राख्ने र स्कुलमा पनि व्यवस्थित गरेर अत्याधुनिक क्वारेन्टाइन बनाएर राख्ने भन्ने। अब हामी सुरुवात गरौँ ब्यास नगरपालिकाबाट। ब्यास नगरपालिकामा 50 जनाका लागि क्षमता भएको क्वारेन्टाइन आदिकवि भानुभक्त क्याम्पसमा बनाइयो, तर त्यहाँ सङ्ख्या बढेसँगै करिब 100 जनालाई व्यवस्थापन गर्न सक्ने गरी तयारी गरिएको छ र त्योभन्दा धेरै सङ्ख्यामा नागरिक आउन सक्ने अवस्था देखिएको छ। अब ब्यास नगरपालिकामा अब थप आउने नागरिकको लागि कसरी कहाँ व्यवस्थापन हुँदैछ, हामी ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेलाई हेरौँ। अहिलेको यो व्यवस्थापनमा करिब 50 जना हामी राख्न सक्छौँ। मान्छे थपिँदै गयो भने अब 100 जनासम्मको त हामीले यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्योभन्दा बढी मान्छेहरू भयो भने रिसिङ गाउँपालिकाको शुक्ला माविमा राख्ने गरी रिसिङ र ब्यासको अलिकति सहमति भएको छ। अहिले रिसिङमा आएका यतातिर यो झाकुटार सेटाङतिरका र यो कोइदिनतिरका भाइहरूलाई पनि हामीले यहाँ राखेका छौँ। त्यो रिसिङ गाउँपालिकासँग सहकार्य गरेर हामीले राखिरहेका छौँ। त्यस गर्नुले चाहिँ अब यसको व्यवस्थापन चाहिँ हामीले वैकल्पिक अरू विद्यालयहरू खोल्नुपर्ने हुन्छ। ब्यास नगरपालिका चाहिँ तर्फबाट हामी गरिरहेका छौँ। रिसिङको भाइहरूको लागि रिसिङले चाहिँ हामी सहयोग गर्छौँ भन्नुभएको छ। गर्दै हुनु होला, उहाँहरूले गर्नु होला भन्ने हामीले विश्वास गरेका छौँ। अब बाँकी यो चाहिँ प्रदेश सरकारले चाहिँ हामी सहयोग गर्छौँ भन्ने कुरा त आएको छ, तर अब त्यसको विधिवत हामीले माग पनि गरेका छैनौँ र अलिकति सङ्ख्या भएपछि हामी माग गर्ने पक्षमा छौँ। अहिले त हामीले हाम्रै कोषबाट गरिरहेका छौँ। ब्यास नगर प्रमुख वैकुण्ठ न्यौपानेको भनाइ यहाँले हेर्नुभयो। अब नगरपालिकामा थप स्वास्थ्य सम्बन्धी व्यवस्थापन, खास गरी क्वारेन्टाइनमा नागरिकको व्यवस्थापन कसरी हुँदैछ, ब्यास नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख प्रमोद सुतीलाई हेरौँ। कसरी कर्मचारीहरूले काम गर्दैछन्, व्यवस्थापन गर्दैछन् र व्यवस्थापन धेरैजनाका लागि कसरी हुँदैछ, उहाँको पनि भनाइ हामी हेरौँ। आदिकवि भानुभक्तमा 45 जना र आज 3 जना थप भएको छ। त्यो 3 जनालाई पनि हामीले व्यवस्थापन गर्छौँ र बाँकी हाम्रो सङ्ख्या चाहिँ बढ्दै गएमा हाम्रो पहिलादेखि नै तयारी अवस्थामा रहेको मदरसामा हामीले 19 बेडको क्वारेन्टाइन बनाएको छौँ र हामीले चाहिँ त्यहाँ नै राख्ने। त्यस पछाडि पनि थप आयो भने हामीले चाहिँ ब्यास नगरपालिकाभित्रका अलिकति ठुला खालका विद्यालयहरूमा हामी चाहिँ त्यसलाई विस्तार गर्दै लिएर जान्छौँ। हामीले आवश्यकता अनुसार त्यो व्यवस्थापन गर्दै गइरहेका छौँ र सामग्रीहरूलाई पनि यो लकडाउनको बेलामा निकाल्न अलिकति गाह्रो भएको हो। त्यसलाई चाहिँ हामीले जुन सम्बन्धित व्यापारीलाई नगरपालिकाबाटै फोन गरेर ल आउनुहोस् तपाईँकोमा कति सामान छ भनेर त्यसरी नै सबै ठाउँबाट उठाउँदै व्यवस्था गरेर। यो त ब्यास नगरपालिकाको कुरा भयो। हामी तनहुँको समग्र तनहुँको कुरा गर्दैछौँ। 10वटा स्थानीय तह छन्, नगरपालिका र गाउँपालिकाहरू छन् र ती नगर र गाउँपालिकाहरूमा कतिपय ठाउँमा क्वारेन्टाइनको व्यवस्थापन राम्रो नभएको भनेर गुनासो सुनिएको छ र सङ्ख्या, ठाउँ आदिका विषयमा पनि समस्या देखिएको छ र केही ठाउँमा जनप्रतिनिधिहरूलाई पनि स्थानीय नागरिकले विरोध गरेको र उहाँहरूसँग विवाद भएको घटनाहरू पनि सुनिन आए। तनहुँमा विभिन्न तहको यो क्वारेन्टाइनको व्यवस्थापन हेरेर फर्केका एकजना विद्यार्थी नेतासँग हामी कुरा गरेका थियौँ। हामीले तनहुँमा क्वारेन्टाइनको व्यवस्थापन कस्तो रहेछ, नेभी सङ्घका पूर्व सहमहामन्त्री लक्ष्मी भक्त खनाललाई हेरौँ। हामीले अहिले जहाँ यहाँ हेऱ्यौँ यसको अनुपातमा अन्य स्थानमा, जस्तै म भानुमा पुगेको थिएँ, त्यहाँको चाहिँ स्वाभाविक रूपमा अलिक कम व्यवस्थापन भएको मलाई लाग्यो। जस्तै त्यहाँ चाहिँ हिजो भर्खर कलेज चलिरहे थोरै सङ्ख्यामा कलेजको विद्यार्थीहरू पढ्ने ठाउँमा अहिले व्यवस्थापन कम भएको, जस्तै बिजुली बत्तीहरू अनि बस्ने खाटहरूको व्यवस्थापन गरेर बाँकी रहेको देखेको थिएँ। सङ्ख्या बढेसँगै ब्यास नगरपालिकामा एउटा समस्या के देखियो भने रिसिङ गाउँपालिकाका नागरिकलाई पनि नगरपालिकाले आफ्नो क्वारेन्टाइनमा राखेको कारणले गर्दा नगरपालिकाले अनुमान गरेको, इस्टिमेट गरेको भन्दा धेरै नागरिक आउन थाले र त्यसको असर पछिको व्यवस्थापनमा पर्छ कि भन्ने देखिएको थियो। तर अब नगरपालिकाले चाहिँ अरू ठाउँ खोज्ने भनेर चाहिँ तयारी गरेको छ र तयारीको अवस्था हेर्दा नगरपालिकाले व्यवस्थापन गर्ने तुलनात्मक रूपमा केही व्यवस्थापन ब्यास नगरपालिकामा देखिएको छ, अरू तहमा केही समस्या छ र यसरी
अहिले जति पनि तहहरूमा भएका व्यवस्थापन गरिएको ठाउँको भन्दा धेरै सङ्ख्यामा नागरिक आउने देखिन्छ, किनभने अहिलेसम्म तनहुँमा आएका सङ्ख्या भनेको 250 को हाराहारीमा मात्र नागरिक आइसकेको छ। तनहुँमा रहेर खास गरी जिल्लाको दक्षिणी भेगमा बढी नागरिक भारतमा रोजगारीका लागि खटिएका छन् र उनीहरू भारतबाट फर्कने अवस्था छ। भनेको अहिले 50-50 वटा स्तरीय क्वारेन्टाइन र अरू थप क्वारेन्टाइन नै बनाउने हो भने पनि तनहुँमा कम्तीमा पनि 2500 एकपटकमा राख्न सक्ने खालको क्वारेन्टाइनको आवश्यकता देखिन्छ। अहिलेसम्म त्यो अवस्था छैन। त्यसकारण प्रशासनको सामु प्रशासनले यो समग्र कोभिड-19 को व्यवस्थापन सङ्कट व्यवस्थापन हेरिरहेको छ, प्रशासनको लागि दबाब छ र यो अवस्थामा प्रशासनले जिल्लामा ठुलो स्तरमा अलि धेरैजना राख्न सक्ने गरी एकै ठाउँमा 400 जनासम्म राख्न सक्ने गरी ठाउँ कहाँ छ त भनेर प्रशासनले अध्ययन गर्यो र त्यो अध्ययन पश्चात आबुखैरेनीको मर्स्याङदी जलविद्युत आयोजनाको स्टोर कक्षलाई व्यवस्थापन गर्ने हो भने 400 जनासम्म राख्न सकिन्छ भन्ने प्रशासनको अध्ययन टोलीको निष्कर्ष छ र प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीसँग हामीले कुरा गर्यौँ। उहाँले के भन्नुभएको छ भने त्यो ठाउँ त हामीले पत्ता लगायौँ, तर आर्थिक खर्च हुन्छ, त्यसका लागि स्थानीय तहले हामीलाई सहयोग गर्नुभयो भने हामी व्यवस्थापन गर्न सक्छौँ भनेर भन्नुभएको छ। हेरौँ उहाँको यो भनाइ। अब यो बुझाइमा पनि थोरै कमी हो, अनि सोचाइमा पनि जस्तो आफ्नो मानिस आयो भने क्वारेन्टाइनमा नराख्ने, अरू आयो भने क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने, अनि अर्को गाउँको आयो भने आफ्नो ठाउँको स्कुलको क्वारेन्टाइनमा राख्नुहुन्न भन्ने, अनि आफ्नै वरिपरिको टोल छिमेकको दाजुभाइ आयो भने घरै राख्ने भनेको यो एकदम अझै पनि कोरोना सङ्क्रमितसँग पुरा जानकारी अथवा व्यवस्था गरेको जस्तो देखिन्छ। अहिले धेरै प्रगति भएको छ, किनभने अहिले वडा अध्यक्षहरू पनि सक्रिय हुनुभएको छ। अब हाम्रो भन्दा नि मानवीय सम्बन्ध देखाउनुपर्छ, जसलाई पर्दाखेरि पनि समस्या एउटै हो, घाउ पीडा एउटै हो, दुख्छ भन्ने बल्ल अहिले बुझ्नु भएको छ र अहिले तीव्र स्तरमा क्वारेन्टाइन व्यवस्थापनमा लाग्नु भएको छ।